थियो सिंगल रिसोर्सेस भने एउटा मात्र रिसोर्सेसको कुरा भयो हैन तर मल्टिपल भन्ने बित्तिकै धेरैवटा रिसोर्सेस भयो एउटै चीज धेरैवटा भयो भने त्यसलाई मल्टिपल भन्न पर्यो सिंगल रिसोर्सेस केसँग के हेरेका छौं त हामीले ब्याङ्कल्स एल्गोरिदममा एउटा मात्र रिसोर्सेस क्या सिंगल रिसोर्सेस भने अब एउटा मात्रै टेप ड्राइभरको कुरा होला अथवा कि त एउटा मेमोरीको कुराहरु मात्रै होला एउटा सिडी रोमको मात्रै कुरा होला एउटा मात्रै के कुनै एउटा सपोज मानौं हामीसँग के थियो त ब्याङ्कल्स एल्गोरिदम फर सिंगल रिसोर्सेसको केसमा के थियो त भन्दा हामीसँग सुरुमा दिएको प्रोसेसहरु कतिवटा छन् एउटा दुईटा तीनटा चारटा ए बी सी डी टोटल कतिवटा छ टोटल कतिवटा फ्री छ रिसोर्सेसहरु 10 वटा छन् 10 वटा रिसोर्सेसहरु छ हामीसँग अब ए भन्नेले चाहिँ कति मगायो त 6 मगायो 6 चाहियो के उलाई मेन उलाई म्याक्सिमम चाहिएको के म्याक्सिमम चाहिएको 6 यसलाई सबैभन्दा म्याक्सिमम चाहिएको भने 6 भयो यसलाई एकदमै धेरै चाहिने भनेको चाहिँ 5 भयो उसको चाहिँ पुरै कार्यक्रम सकिनको लागि उसको प्रोग्राम सबै सकिनको लागि प्रोग्राम प्रोसेस सकिनको लागि चाहिँ 5 चाहियो सी को लागि त्यस्तै गरी 4 चाहियो डी को लागि के चाहियो 7 चाहियो हैन अब एउटा यस्तो कन्डिसनमा चाहिँ के भयो भने ए ले 1 लिसक्यो बी ले नि 1 लिसक्यो सी ले नि 2 लिसक्यो डी ले नि 4 लिसक्यो हैन यो चाहिँ अब यो कतै मिडल अफ द प्रोसेस कतै होला हैन मिडल अफ द प्रोसेस हो यो सुरुदेखि गएको होइन कि मिडल अफ द प्रोसेस उले चाहिँ एउटा काम गर्नको लागि यति मात्रै लिएको हो के बाँकी रहेको 2 छ हैन अब यो 2 कसरी असाइन गर्ने त भन्दाखेरि अब यहाँनेरिबाट बाँकीको कति भयो 5 बाँकी रहन्छ नि हैन यो कति भयो 4 भयो यो कति भयो 2 भयो यो कति भयो 7 माइनस 4 भनेको 3 भयो हो कि हैन अब हाम्रो मिल्ने कुरा हेर्न पर्यो के अब मिल्ने कुन कुन छ हेर्न पर्यो कुन चाहिएको रहेछ त अब यो चाहिन्छ सबैले चाहिएको तर अब यो 2 मात्रै लिएर हुनेलाई कुन चाहिँ छ त अब हेर्ने 2 मात्रै लिएर हुने के छ अहिले हेरिएछ नि त सी भन्ने प्रोसेस यसले लिन्छ नि त लिएर सक्यो अब बाँकी रहेको कति आउँछ उसँग पहिल्यै होल्ड गरिरहेको थियो नि त उसले 2 त पहिल्यै होल्ड गरिरहेको थियो यताबाट 2 पनि लियो भनेपछि 4 ल्याएको थियो नि त यसले हैन त्यही भएर यो 4 बाँकी रह्यो नि त अब यहाँनेर यो 4 बाँकी रह्यो अब यो 4 कसले लियो त अब यहाँनेर दुईटा कन्डिसन छन् 4 लिनको लागि बी ले नि लिन सक्ला डी ले लिन सक्ला हैन तर मैले अहिले के गर्दै त थोरै थोरै हुनेलाई चाहिँ के गर्दै त यसलाई गरे पनि हुन्छ हैन यसलाई गरे पनि आउँछ यसलाई 4 चाहियो भने चाहिँ 5 हुन्छ 5 बाट त्यो हुन्छ ए सी बी डी ए बाट नि भयो सी डी बी ए लिए पनि भयो के जुन लिए पनि अब हेर यो चाहिँ मैले के गर्दिए अब यो 4 मा चाहिँ नि यो 3 चाहिँ यसलाई दिएको हैन यसलाई दिँदाखेरि कति भयो यहाँनेर चाहिँ 8 बाँकी रहने अब यो 4 अलरेडी यसले लिइराको छ यसले चाहिँ के गर्यो त अब हैन 7 भयो 8 वटा बाँकी रहने भयो यहाँनेर फेरि 8 वटा लियो भयो यो 8 वटा त अब यहाँनेर लए पनि भयो बिला लिएर गए पनि भयो बिला लिएर सकेपछि 9 वटा हुन्छ यहाँनेर गएपछि फेरि के हुन्छ चाहिँ 10 वटा भयो यो जुन चाहिँ एउटा प्रोसेसबाट लिए पनि भयो त्यसरी चाहिँ के गर्छ त यो लिँदै लिँदै जान्छ के यो सेकेन्डमा यो दिएको चाहिँ यो यसपछिको चाहिँ बाँकी 1 देखाएको हो यसपछिका चाहिँ अब यो जसरी यसरी घटाएर गइराछ नि यसरी नै गर्ने जस्तै यहाँ CDBA छ नि हैन सी लियो पहिला सी ले त्यसपछि डी ले लियो त्यसपछि बी ले लियो त्यसपछि ए ले लियो यसरी लिएका हुन् के हो सिंगल रिसोर्सको केस कन्डिसनमा यो भयो र सेफ स्टेट र अनसेफ स्टेट आउने कन्डिसनहरु पनि हुन्छ अब यदि चाहिँ यहाँ पुनः पुगेको भयो अब हेरि आएको भनेको अहिले भर्खर यो चाहिँ 2 छ यो 2 हेरि यहाँ आएको त अनसेफ स्टेट हो नि त हैन अर्को सेफ स्टेटमा लानलाई के गर्नु पर्यो यसलाई चाहिँ यो सी लाई चलाएको नि त हामीले त सी लाई चलाइसकेपछि नि फेरि हामीले यो एलाई लगेको भए हुन्थ्यो र हुन्थेन नि त किनभने पुग्दैन थियो किनभने यसले चाहिँ 4 5 मागे हामीसँग 4 मात्रै छ भने त मान्दैन नि त त्यही एउटा सिक्वेन्शियल प्रोसेसमा चाहिँ हामीले के गरेका छौं त रिसोर्सेसहरु अलोकेसन गरेका छौं हरेक प्रोसेसको लागि
हरेक प्रोसेसको लागि रिसोर्स एलोकेसन जति चाहिएको हो त्यति रिसोर्स एलोकेसन गर्दै गर्दै जान्छौँ सेभ स्टेट निकाल्दै जान्छौँ त्यही सेभ स्टेट निकाल्दै निकाल्दै त्यसपछि सबै प्रोसेसहरू एक्जिक्युट गर्दै जाने हो यो सिंगल प्रोसेस सिंगल रिसोर्सको केस भयो अब मल्टिपल रिसोर्सेसको केस हेर्दाखेरि अब हामीसँग मल्टिपल रिसोर्सेसको केस हेर्दाखेरि यो हेर्ने है फर्मुला चाहिँ नि यो हैन यी दुईटा फर्मुला भयो भने हामीसँग हामीलाई जति पनि पुग्नु भयो यहाँ पाँचवटा प्रोसेस छन् P0 देखि P4 सम्म हामीसँग 3 रिसोर्सेस टाइप छन् A भन्ने छ त्यसपछि आएर B भन्ने छ हैन त्यसपछि आएर C भन्ने छ A को इन्स्टेन्सेस 10 छ B को इन्स्टेन्सेस 5 छ C को इन्स्टेन्सेस 7 छ हैन हामीसँग यसरी चाहिँ नि हरेक प्रोसेसका यतिवटा चाहिँ नि इन्स्टेन्सहरू छन् अब प्रोसेस P0 देखि P4 सम्म छ यो क्वेशनमा दिएको छ एलोकेसन र म्याक्सिमम निड भन्ने कुरा यति दिएको छ क्वेशनमा अनि त्यसपछि आएर अब अभाइलेबल कति छ त अब यो कसरी चाहिँ क्याल्कुलेट गर्ने त भन्दा म हिजोको प्रोसेस फेरि रिपिट गरिदिन्छु त 3 4 5 6 7 7 1 2 2 3 4 5 ल 7 2 5 भन्ने छ युज भएको चाहिँ हामीसँग कति छ नि त 10 वटा थिए 10 वटा मध्ये चाहिँ 7 वटा युज गरिसकेको छ 5 वटा मध्ये 2 वटा युज गरिसकेको रहेछ हैन अनि फेरि यो 7 वटा मध्ये फेरि यो 5 वटा पनि युज गरिसकेको रहेछ तर म्याक्सिमम चाहिएको कतिको छ हरेकको लागि म्याक्सिमम चाहिएको चाहिँ यहाँ छ नि त हैन अब अभाइलेबल कति छ त हेर्ने अभाइलेबल कति छ अब यसलाई अहिले सपोज मान यो यहाँ छैन भन्ने मान है तिमीहरूले यो बक्स यो मैले हिजो एडिट गर्न खोजेको यो पुरै एडिट गर्नु पर्दो रहेछ यो पुरै यो मैले छोपेको चिज भित्र गएर निकाल्नु पर्दो रहेछ यो धेरै टिडिएस पनि भयो मलाई टाइम भएन कि यो फेरि बनाउनको लागि सो यो सपोज मान यहाँनिर छ भने सपोज गर अहिले यो अभाइलेबल एबी यो एभाइलेबल भयो एभाइलेबलमा यहाँ यो 3 3 2 छ भन्ने मान है यो 3 3 2 यहाँ छ भन्ने मान यो अहिले यहाँ छैन भन्ने मान र अब रिमेनिङ पनि हेर्न पर्यो नि त हैन रिमेनिङ निड के कति हो त रिमेनिङ निड रिमेनिङ भनेको यसले एउटा बी को चाहिँ एउटा इन्स्टेन्सेस लिइसक्यो 5 वटा चाहिएको थियो तर उसले चाहिँ नि एउटा लिइसक्यो अब यो ए को इन्स्टेन्सेस यसले 7 वटामा एउटा पनि लिएको छैन सी को इन्स्टेन्सेस सी को चाहिँ एउटा पनि लिएको छैन 3 वटा बाँकी नै छ लिन अझै भनेपछि योबाट यो घटाइदियो भने त आउँछ नि त हैन रिमेनिङ निड त आउने भयो नि हैन यहाँनेरि रिमेनिङ निड 753 बाट मा चाहिँ नि के घटाइदियो हो त 0 1 0 घटाइदिएको क्या यहाँनेरि यस्तो गरेर घटाइदिउँ कति घटाउँदाखेरि कति आउँछ 7 को 7 आउँछ तर 4 आउँछ त्यसपछि 3 आउँछ हो नि हैन 7 4 3 आएको त्यसै गरी यसमा पनि के हुन्छ त 3 - 2 1 आयो 3 - 0 0 आयो 2 - 0 0 आयो 2 आयो सरी 3 - 2 1 आयो 2 - 0 2 आयो 2 - 0 2 आयो यसरी चाहिँ के आउने भयो 1 2 2 आउने भयो अब यसको पनि के भयो 9 - 3 6 0 - 0 0 2 - 2 0 यसरी 6 0 0 आयो सिमिलरली P3 को लागि त्यसरी नै घटाउने सिमिलरली P4 को लागि त्यसरी घटाउने हैन यहाँसँग के कन्फ्युजन छ छैन हो कि छ भन है फेरि अहिलेसम्म के छ छैन सर छैन क्लियर ल यहाँसम्म जोड घटाउ मात्रै अरु केही पनि छैन यो सबै जोड घटाउ मात्रै हो यहाँ केही छैन अरु मात्र कहाँ लेख्ने भन्ने मात्रै फरक हो अब आयो हेर्यो 5 3 2 अब हामीले चाहिँ यहाँ 3 3 2 छ नि हैन अब हाम्रो अवेलेबल त यति हो कता गयो
332 हो नि त अब यो 332 मा अब यो यो चाहिँ एक ब्याक गरौँ है ल 332 छ 332 मा चाहिँ यो 743 यो मिल्छ र मिल्दैन नि त हैन चाहिएको थियो रिमेनिङ 7 वटा चाहिएको रहेछ ए भन्ने 7 वटा चाहिएको रहेछ बी भन्ने 4 वटा चाहिएको रहेछ सी भन्ने 3 वटा चाहिएको रहेछ र हामीसँग अब अहिले अभाइलेबल भनेको छ त अब जम्मा चाहिँ नि एउटा ए को इन्स्टेन्सेस 3 वटा छ बी को इन्स्टेन्सेस 3 वटा छ सी को इन्स्टेन्सेस 2 वटा छ हो किन पुगेन अब अहिले यसलाई पुगेन अहिलेलाई यसलाई अहिले पुगेन अब यसलाई नपुगेपछि सेकेन्डमा हेर्न पर्यो अब 1 2 2 मा हेर्ने हो 1 2 2 सेटिस्फाई गर्दै गर्दैन यसले गर्छ होइन किनभने हामीसँग ए को इन्स्टेन्सेस 3 वटा छ बी को इन्स्टेन्सेस कतिवटा छ 3 वटा छ सी को इन्स्टेन्सेस नै 2 वटा छ भनेपछि 1 2 2 लाई त यसले त सेटिस्फाई गर्ने भयो त्यही भएर चाहिँ अब के गर्छ त यसले युज गर्छ यो 2 भन्नेले चाहिँ युज गर्ने भयो हैन 2 भन्नेले युज गरेपछि यसले के निकाल्छ अब यहाँनिर एभाइलेबल नयाँ एभाइलेबल भने के हुन्छ एभाइलेबल प्लस एलोकेसन एभाइलेबल कति थियो 332 थियो यो 3 2 मा के जोड्न पर्यो त अब एलोकेसन कति छ यसले लिएको 2 0 0 के न 2 0 0 गर्दाखेरि कति आउने भयो 2 आउने भयो 3 आउने भयो 5 आउने भयो यसै चाहिँ के आउने भयो 5 3 2 आउने भयो के अब सेकेन्डमा गएर हेर्दाखेरि अब यो 5 3 2 अभाइलेबल जुन छ यसले यो सेटिस्फाई गर्छ त गर्दैन हैन किनभने ए को इन्स्टेन्सै उसलाई 6 वटा चाहिएर चाहिँ हेरियो 6 वटा तर हामीसँग जम्मा कतिवटा छ 5 वटा छ यसलाई चाहिएर चाहिँ यो त यी दुईटा त गर्दो रहेछ हैन यी दुईटा त उसलाई चाहिएकै रहेन त हामीसँग छ तर अब के भयो त एउटाको इन्स्टेन्सै मिल्दैन कि यसले मिल्दैन अब मिल्दैन भनेपछि यसमा जान पर्यो हामी परेन हैन यसमा नजाने अब यसमा नजाने अब अर्कोमा जाने यहाँनेरि 0 1 1 छ अब 0 1 1 त यसले गर्छ नि त हैन र किन भन्दाखेरि 5 वटा छ 3 वटा छ 2 वटा छ रिमेनिङ जम्मा 0 1 1 एकदम थोरै रहेछ यसले चाहिँ निड यो निड त यसले चाहिँ फुलफिल गरिदिने भयो यो फुलफिल गरिदिने भनेपछि अब यहाँनिर के आउने भयो त अब यो एक्जिट भएर यहाँनिर आउने भयो हैन जुन बक्सा छ त्यही बक्सामा गर्ने है मैले चाहिँ अब अनरेगुलर बक्सामा गरिदिएको भए तिमीहरू अलिकति कन्फ्युज भयो त्यहाँ नि यहाँनिर के हुने भयो त अब जस्तो यो 5 3 2 मा फेरि के भयो जोडिनु भयो के जोडिनु भयो त अब यसकै एलोकेटेड ढेर यो 2 1 मा जोडिने हो 2 1 1 यो भनेको कति भयो 2 1 3 भयो 3 1 4 भयो 5 2 7 भयो आउनुपर्ने कति भयो त अब 7 4 3 आउनुपर्ने भयो हैन 7 4 3 आउने भयो तर अब यो 7 4 3 यहाँ तल छ भने सम्झे अब यहाँ फेरि यहाँनिर छ भने सम्झ्यो नि फेरि तिमीहरू झुक्यो त्यो भएर जुनमा लगाएको त्यही बक्सामा लेख के त्यो भयो नि तिमीहरू कन्फ्युज हुँदैन यो पनि सक्यो अब हामीसँग 7 4 3 छ यो 7 4 3 यो 7 4 3 यसले सेटिस्फाई गर्दै गर्दैन गर्ने भयो नि हैन किन जम्मा 4 वटा चाहिएको एक इन्स्टेन्स बी को इन्स्टेन्स जम्मा 3 वटा चाहिएको छ सी को इन्स्टेन्स एक वटा चाहिएको छ भनेपछि त यहाँनिर त यो चाहिँ चाहिने भयो अब एक पुग्ने भयो अब 7 4 3 छ भनेपछि अब यसको पनि जोडिने भयो नि हैन यो पनि काम सकिन्छ यसको हेरियो पनि जोडेर आउने भयो नि जोडेर कहाँ जाने भयो त यहाँनिर जाने भयो अब 7 4 3 बाट 7 4
5 मा कन्भर्ट भएर गयो हो कि हैन यो बक्सा तलमाथि भएर अलिकति ए हेर्नु यो चाहिँ तल गएको है यो 745 भन्ने चाहिँ 745 जुन बक्सामा सकेको त्यही बक्सामा गर तिमीहरूले त्यही सजिलो हुन्छ 745 यो बक्सामा आयो अब 745 भनेपछि त यो पनि गर्ने भयो नि त हैन यो त सकियो अब यो तीनवटा त सकियो अब 745 हामीसँग 7वटा छ 4वटा छ 5वटा छ भनेपछि यसलाई कति चाहिरहेको छ 7वटा 4वटा 3वटा चाहिएको छ भनेपछि त्यसले पुरा गर्ने भयो नि हैन पुरा गर्ने भयो भनेपछि अब यो के गर्ने भयो यसले पनि हेऱ्यो जोड्ने भयो 745 मा हेऱ्यो चाहिँ जोडिने भयो एउटा जोडियो के 755 भएर आउने भयो 755 भएर आउने भयो हैन 755 भयो 7 5 5 755 भयो 755 त यो यसलाई पनि पुरा गर्ने हो नि त हेरियो 6 लाई हेरि यसलाई पनि पुरा गर्ने भयो भनेपछि अब लास्टमा के आउने भयो त अब 302 जोडेर आउने भयो अब 302 यो गर्दाखेरि कति आयो त 5 + 2 भनेको 7 भयो 5 भयो यो कति आयो 10 आयो 10 5 7 लगाएर त यहाँ ठ्याक्कै हाम्रो 10वटा इन्स्टेन्स थियो 5 इन्स्टेन्स थियो 7वटा इन्स्टेन्स थियो 7 5 7 फेरि फिर्ता आयो पुरै सबैलाई काम पनि सक्यो त्यसपछि सबै फिर्ता पनि आयो कि यसरी चाहिँ नि अनि भयो कन्फ्युजन के छ भनौँ यसरी चाहिँ नि बेङ्कर्स अल्गोरिदममा मल्टिपल रिसोर्सेसहरूको एलोकेसन गर्छ सिमिलर प्रोसेसबाट यो चाहिँ नि गर्ने भयो यसको क्वेसनहरू राखेको छैन मैले तर अब प्र्याक्टिसको लागि चाहिँ नि मसँग क्वेसन पेपरहरू छ कि छैन है हेरौँ एकचोटि अपरेटिङ सिस्टम नोट्स आइडिटी अमर फर्स्ट टर्म क्वेसन यो त मैले पठाइदिएँ कि यसलाई फर्स्ट टर्ममा त छैन यो अलिक पछाडि यो सबैभन्दा लास्ट च्याप्टरमा पढाएको थिएँ मैले पहिला त्यो अनि जस्तो लाग्यो यहाँ पहिलाको मेटेरियलहरू पनि छैन कि मसँग फेरि सोल्युसन नोट्स यसमा छैन यसो क्वेसन चाहिँ मसँग तर एकदम फेमस क्वेसन हो यो फेरि यो 10 5 7 वाला एकदम फेमस क्वेसन हो यो पहिला इक्जामहरु पनि यही सोध्छ यो बुकको इक्जाम्पल नै यही छ हैन त्यही भएर यो एकदम कमन इक्जाम्पल लेखेँ यो यही नै धेरै ठाउँमा चाहिँ नै युज गरिन्छ 10 5 7 एउटा बुझेपछि मलाई लाग्छ अब सिमिलर तरिका हो अरु हैन त्यस्तो अरु डिफरेन्ट भएर क्वेसन सोधे जस्तो लाग्दैन अब सोधा रहेछन् नि हेरौँला तिमीहरु नि हेर क्वेसन ब्याङ्क छ भने तिमीहरुसँग त्यो हेर्न सक्छौ तिमीहरुले नि मेन हेरियो यो फर्मुला अब फर्मुलै चाहिँदैन खासमा त अब यो हेर्दा हेर्दै यो यति टेबल बनाउन जानेपछि चाहिँ बनाउन त सकिन्छ र क्वेसन अलिकति के
त्योभन्दा ट्रिकी क्वेसन आएर चाहिँ भन्ने मात्रै कुरा हुन्छ। यहाँभन्दा अगाडि मैले गरे जस्तो लाग्छ, तर अब मसँग त्यो कपीहरू पनि छैन कि पहिला चाहिँ जुन गराएको अब स्लाइड बनाएर पढ्ने गरेको त्यो कपीहरू पनि पहिला मिसप्लेस भइसक्यो। सो यसरी चाहिँ नै मल्टिपल रिसोर्सेसहरू पनि ह्यान्डल गरिन्छ। मैले ट्राई गरेँ तर यो अलिकति हुँदै थियो, तर पुरै गरिरहेको छैन यो पनि। सो यो डेडलक प्रिभेन्सनमा तिमीहरूलाई दिन्छु, यो चाहिँ तिमीहरू हेर्नको लागि तिमीहरूलाई दिन्छु होइन। डेडलक प्रिभेन्सनमा चाहिँ के गर्ने रहेछ भनेर प्रिभेन्ट गर्ने हो कि अब त्यो जुन अब आउँछ आयो भने अब त्यसलाई ह्यान्डलिङ गर्नुभन्दा पनि आउनै नदिने भन्ने बुझिन्छ क्या डेडलक प्रिभेन्सन भनेर चाहिँ। जस्तै अब अहिले कोभिडको जुन भ्याक्सिन छ नि, अब त्यो भ्याक्सिन भनेको प्रिभेन्सन भयो कि। भ्याक्सिन आयो, भ्याक्सिन लगायो भने अब के भयो त, अब नलाग्ने चान्सेस भयो नि त त्यहाँनिर। जस्तै पहिला पहिला चाहिँ पोलियोको जुन खोपहरू थियो त्यो प्रिभेन्ट गर्नको लागि पोलियोबाट बस्नको लागि गरे हो। त्यस्तै अब कम्प्युटर सिस्टममा हरेक नेटवर्किङमा होस् अथवा डाटाबेसमा होस् अथवा अपरेटिङ सिस्टममै होस्, सबै ठाउँमा यो कुराहरूलाई प्रिभेन्ट गर्नको लागि एउटा न एउटा केही मेजरहरू चाहिँ राखेकै हुन्छ। त्यो मध्ये चाहिँ नि चारवटा हामीले के गरेका थियौँ, कन्डिसन फर डेडलक पनि पढाएको थियौँ होइन। त्यो चारवटामा चाहिँ नि त्यो कन्डिसन, एउटा कन्डिसन अथवा के आयो भने त्यहाँनिर चाहिँ नि चारवटा कन्डिसन आइदियो भने के हुन्छ, डेडलक हुन्छ भनेको थियो नि। अब यो प्रिभेन्ट गर्नको लागि कुनै एउटा कन्डिसनलाई हामीले फेल गराइदियौँ भने, उल्टो गराइदियौँ भने चाहिँ के हुन्छ त, अब प्रिभेन्ट गर्न सकिन्छ भन्न खोजेको हो कि। भनेको ठ्याक्कै त्यो जुन कन्डिसन थियो नि, त्यो कन्डिसनको अपोजिट भनेको चाहिँ प्रिभेन्सन हुन्छ कि यसमा। सो डेडलक क्यान बी प्रिभेन्टेड बाई अट्याकिङ द वान अफ द 4 कन्डिसन द्याट लेड्स टु डेडलक। अट्याकिङ द म्युचुअल एक्सक्लुजन कन्डिसन। म्युचुअल एक्सक्लुजन कन्डिसनले के भनेको थियो सम्झेछौ? नो टु प्रोसेस क्यान बी इन अ सिंगल शेयर्ड रिसोर्सेस। दुईवटा प्रोसेस कहिले पनि एउटा शेयर रिसोर्सेसमा गएर ल्याउन सक्दैन, पाउँदैनन्, मिल्दैन। तर अब यहाँ मिल्ने बनाउनु पर्यो। अब हो कि न, मिल्दैन भनेको थियौँ हामीले पहिला कन्डिसनमा, अब मिल्छ भनेर बनाउनु पर्यो। अब एट्याकिङ द होल्ड एन्ड वेट भनेको थियौँ पहिला चाहिँ होल्ड एन्ड वेट पनि एउटा कन्डिसन थियो डेडलक अकर हुनको लागि। अब यो होल्ड एन्ड वेटलाई पनि के गर्नु पर्यो, फल्स बनाउनु पर्यो कि। होल्ड एन्ड वेट गर्दैनन् भन्ने बनाउनु पर्यो नि त, कुनै एउटा तरिका बनाउनु, तरिकाले चाहिँ नि होल्ड एन्ड वेटलाई फल्स बनाउनु पर्यो। सो एट्याकिङ द नो प्रिम्सन कन्डिसन हामीले चाहिँ के भनेको थियौँ, उता अकर हुने कन्डिसनमा प्रिम्सन गर्न पाइँदैन है भनेको थियौँ हामीले होइन। प्रिम्सन गर्न पाइँदैन भने त्यहाँनिरबाट त्यो निकाल्दैछ डेडलकै भएन नि त, हो कि न, डेडलकै भएन नि त्यहाँनिरबाट। त्यही भएर चाहिँ नि त्यो कन्डिसन भने अकर हुने कन्डिसन भयो भने प्रिभेन्ट गर्ने कन्डिसन, त्यसकै अपोजिट बनाउनु पर्यो। अब नो प्रिम्सन, एट्याकिङ द नो प्रिम्सन कन्डिसन। यो प्रिम्सन कन्डिसनमा केही निकाल्न पर्ने हुन सक्ला प्रिभेन्सनको लागि। सो एट्याकिङ द सर्कुलर वेट कन्डिसन। सर्कुलर वेट कन्डिसनलाई हटाउनको लागि फेरि अर्को टेक्निक युज गर्नु पर्यो। अब यहाँभन्दा अगाडि चाहिँ सर्कुलर वेटले चाहिँ एउटा कन्डिसन यसले डेडलक गराउँछ भनेको थियौँ। अब त्यसलाई फेल खेलाउनको लागि अब यो सर्कुलर वेटको कन्डिसनलाई फल्स बनाउनु पर्यो, अथवा यसमा के टेक्निक लगाउनु पर्यो कि। सो अब म्युचुअल एक्सक्लुजन कन्डिसनले के भनेको थियो त, एउटा मात्रै रिसोर्सेस अभाइलेबल हुन्छ भनेको थियो, तर हामीले के भन्यौँ अब यहाँनिर, यहाँ एउटाभन्दा बढी चाहिँ रिसोर्सेसहरू के गर्न पाइयो त, अब मोर देन 1 प्रोसेस एउटालाई योभन्दा बढी चाहिने रिसोर्सेस दिउँ भन्न खोजेको। तर सबै कन्डिसनमा त्यो हुँदैन है, सेटिस्फाई हुँदैन। फेरि प्रिन्टर, सिडी रेकर्डर दुईवटा प्रोसेसमा दिएर सकिन्छ त, मिल्छ र मिल्दैन नि त। सबै कन्डिसनमा चाहिँ यो लागु हुन्छ भन्ने हुँदैन। नो डेडलक इफ इच रिसोर्स क्यान बी असाइन टु मोर देन 1 प्रोसेस। जस्तो यहाँभन्दा अगाडि ठ्याक्क सम्झियो, यहाँभन्दा अगाडिको
कन्डिसन डेडलक हुने अकर हुने कन्डिसन भनेको एउटा के थियो म्युचुअल एक्सक्लुजन म्युचुअलले के भनेको थियो ओन्ली वान प्रोसेस क्यान इन्टर इन्टु क्रिटिकल सेक्सन अथवा क्रिटिकल रिजन त्योभन्दा बढी जान पाउँदैन भनेको थियौँ अब यहाँ के भन्यो नो डेडलक हुँदैन कतिखेर हुँदैन त एउटा चाहिँ इफ इच प्रोसेस क्यान अजाइन टु मोर देन वान प्रोसेसेस एउटा रिसोर्सेस त्यसलाई चाहिँ त्यो गरौँ भन्न खोजेको कि सेरेबल बनाऊँ भन्न खोजेको तर अब के भने त यहाँनिर we cannot assign some resources to more than one process at a time such as CD recorder this is a printer etc लाई चाहिँ के गर्न सकिदैन शेयर गर्न सकिदैन सकिन्छ र सकिन त सकिन्छ तर कस्तो कन्डिसन एकैचोटी सकिन्छ र हुँदैन नि त बिग्रिन्छ त CD रेकर्डर पनि रेकर्डर हुँदैन प्रिन्टर पनि प्रिन्ट गर्दैन कति एउटाको प्रिन्ट गर्छ कहिले अर्कोको प्रिन्ट गर्छ सबै प्रोसेस सो दिस इज नट अ फिजिबल सोलुसन त हो तर not a feasible solution हुन चाहिँ सक्छ सो अर्को नन प्रिम्सन कन्डिसन भनेको अब के गर्नु पर्यो त एउटालाई चाहिरह अब फोर्सली निकाल्दिने हो त्यो भनेको निकाल्न मिल्न पर्यो भन्नु हो अटोमेटिक के चाहिँ एउटा टेक्निक लगाउँछ जसले गर्दा निकाल्दिन्छ सो होइन प्रोसेस P0 ल हेर यहाँ जस्तो होइन प्रोसेस P0 रिक्वेस्ट सम रिसोर्स आर which is held by another process P1 हैन P1 ले होल्ड गरिरहेको रिसोर्सेस यसले P0 भनेर रिसोर्स के रे रिक्वेस्ट गरे देन रिसोर्स R is forcibly taken away from the process P1 and allocated to P0 सिधै त्यस्तो गर्ने चाहिँ सबै कुरा यसले पनि हुन्छ भन्ने हुँदैन सबै कन्डिसनलाई चाहिँ एउटाले रिसोर्सेस माग्यो अर्काले युज गरिरहेको निकालेर दियो के डेडलक हुँदैन यसलाई योबाट डेडलकबाट बच्नको लागि यो चाहिँ गर्न पर्यो भने हजुर हो त्यतिखेर थिएन अहिले त यो डेडलक आएपछि मात्रै आएको होल्ड एन्ड वेट त त्यतिखेर त हामीले के भन्यौँ भन्दाखेरि कुनै दुईवटा प्रोसेस म्युचुअल एक्सक्लुजनले चाहिँ के भन्छ भन्दाखेरि एकैचोटि दुईवटा प्रोसेस चाहिँ एउटै क्रिटिकल सेक्सनमा बस्न पाउँदैन है भनेर त्यतिखेर भनेको है त्यतिखेर इन्ट्रोडक्सन दिएको अनि त्यहाँ हामीले चाहिँ ए भन्ने प्रोसेस एउटा चाहिँ क्रिटिकल सेक्सनमा बस्यो अनि त्यसपछि बी आएर चाहिँ फेरि जान खोज्यो तर उसले के पाएन जान पाएन कतिखेर जान पाउँछ त एले त्यो क्रिटिकल सेक्सन नछोडेसम्म बी जान पाउँदैन भनेको थियौँ नि हामीले होइन त्यतिखेर होल्ड एन्ड वेटको कन्डिसनहरू केही पनि थिएन मात्र आएको चाहिँ होल्ड एन्ड वेटको कन्डिसन आएको चाहिँ यही मात्रै हो यहाँनिर आएको कन्डिसन फर रिसोर्स डेडलक भनेर आएको थियो नि यहाँनिर 4 कन्डिसन के कन्डिसनले चाहिँ नि डेडलक हुन्छ भनेर म्युचुअल एक्सक्लुजन कन्डिसन अनि होल्ड एन्ड वेट नन प्रिम्सन कन्डिसन र सर्कुलर वेट यी 4वटा कन्डिसन भयो भने त्यहाँनिर के छ त डेडलक हुनको लागि चाहिँ जरुरी छ यिनीहरू भन्न खोज्यो अब यही कन्डिसनलाई चाहिँ हामीले उल्टो बनाइदिने हो यहाँनिर आएर यही कन्डिसनलाई उल्टो बनाइदिन्छौँ यही कन्डिसनलाई फुल स्क्रिन के हो यही कन्डिसनलाई उल्टो बनाइदिने हो अब म्युचुअल एक्सक्लुजनले त्यो भन्यो अनि प्रिम्सनले चाहिँ के भन्यो त एउटाले चाहिँ गर्यो भने अर्को निकाल्दिने भने अब निकाल्न मिल्छ त अब एउटाले काम गरिरहेछ अरे अब काम गरिरहेको बेलामा उसलाई निकाल्दिने रे के बिचमा निकाल्दिने भन्नु जस्तो अब कन्सिडर प्रोसेस होल्ड्स द प्रिन्टर उसले प्रिन्टर होल्ड गरिरहेछ होइन हाफवे थ्रु इट्स जब आधासम्म प्रिन्ट गरिरहेछ अनि उसलाई चाहिँ त्यहाँबाट निकालिदिएर हुन्छ त टेकिङ द प्रिन्टर अवे फ्रम दिस प्रोसेस विदाउट ह्याभिङ एनी इल इफेक्ट इन इज नट पोसिबल नै हुँदैन नि एउटा प्रोसेसले चाहिँ प्रिन्ट गरिरहेछ अब त्यसलाई चाहिँ अर्कोले माग्यो भन्दैमा अनि त्यसपछि थुदेर अर्कोलाई दियो भने त त्यो अर्कोले प्रिन्ट गरेर आधा हुने भयो होइन त्यो त गर्न मिलेन नि त हो त्यो चाहिँ नि अब इल इफेक्ट नभइकन चाहिँ गर्न सकिँदैन त्यही भएर यो पनि यो सोल्युसन पनि पोसिबल छैन भनेर नो प्रिम्सन पनि पोसिबल चाहिँ छैन गाह्रो छ यो पनि कति केसमा चाहिँ हुन्छ होइन अब कति सेयर रिसोर्सेसहरू केसमा चाहिँ नहुन सक्छ त्यही भएर त राखेको यो एउटा कन्डिसन प्रिभेन्सनको लागि चाहिँ सो होल्ड एन्ड वेटको कन्डिसनमा अब
ए होल्ड एन्ड वेटमा चाहिँ रिसोर्सेसहरू आफूलाई जे जे चाहिएको छ नि होइन त्यो अगाडि नै दिने भनेको कि आफूलाई के चाहिन्छ अब लिने अरे के जसले गर्दाखेरि अब अरू त इन्टर हुन पाउँदैन नि त होइन आफूले त्यो रिसोर्सेस लिइसकेपछि अरू चाहिँ इन्टर हुन नपाओस् भनेर है सबै गराम गुरुम लिदिने अनि त्यसपछि आफ्नो आफ्नो काम गर्ने सबै गर्ने सक्ने कि सबै रिसोर्सेसहरू तर के हुन्छ त त्यहाँनिर रिसोर्सेसको एकदम सही युटिलाइजेसन हुँदैन कि फेरि यसमा हरेकमा एक एक प्रब्लम चाहिँ छ सो रिक्वायर प्रोसेस टु रिक्वेस्ट अल दियर रिसोर्सेस बिफोर स्टार्टिङ एक्जिक्युसन त्यो एक्जिक्युसन हुनुभन्दा अगाडि नै यो चाहिन्छ होला भन्ने चाहिँ एउटा अजम्सन राखेर उसले होल्ड गरेर राखिदिने हो क्या होल्ड गरेर राखिदिने भनेको चाहिँ नि होल्ड एन्ड वेटको कन्डिसनको तर के थाहा हुँदैन त अब त्यो चाहिँ प्रोसेसलाई सबै यो चाहिन्छ भन्ने सबै कुरा चाहिँ चाहिन्छ भन्ने चाहिँ नि हुँदैन भन्छ क्या फेरि अब यो चाहिन्छ भनेर त सबै कुरा थाहा हुँदैन नि त सुरुमै एक्जिक्युसन हुनुभन्दा अगाडि नै के चाहिन्छ भने थाहा हुँदैन क्या सो अ प्रोसेस इज अलाउड टु रन रिसोर्सेस इट निडेड इज अभाइलेबल अदरवाइज नथिङ विल बी एलोकेटेड एन्ड इट विल जस्ट वेट कि त सबै रिसोर्स पाउँछ अरे अथवा कति चाहिएको रिसोर्स टन्नै पाउँछ नत्र भए अरू कुरेर बसिरहन्छ कुरेर बसिरहनु भयो त्योहरू यो पनि फिजिबल सोल्युसन चाहिँ होइन प्रब्लम विथ दिस स्ट्राटेजी इज द्याट प्रोसेस मे नट नो रिक्वायर्ड रिसोर्सेस एट स्टार्ट अफ रन सुरुमा नै रनै हुँदाखेरि अगाडि नै मलाई यति यति रिसोर्सेस चाहिन्छ है भनेर त थाहा नहुन पनि सक्छ त्यो भनेको होल्ड एन्ड वेटको कन्डिसन होल्ड एन्ड वेटले रिसोर्सेसहरू पुरै होल्ड गरेर राखिदिन्छ आफूलाई चाहिएको रिसोर्सहरू सबै होल्ड गरेर राखिदिन्छ अरूले चाहिँ त्यही रिसोर्सेस खोज्यो भने प्याक गरेर उनीहरू वेटमा बसिरहन्छन् होइन उसले सकेपछि बल्ल अनि अर्कोलाई पालो दिन्छ यसले रिसोर्स विल नट बी युज अप्टिमल्ली हो नि त रिसोर्सेसहरू त अप्टिमल्ली युज भएर भएन नि त एउटाले मलाई प्रिन्टर नि चाहिन सक्छ है भनेर प्रिन्टर पनि राखिदियो अथवा एउटाले चाहिँ नि एउटा के सपोज मानौँ अब मोनिटर राखिदियो अरे अब पाएन त्यो उसलाई चाहिन नि चाहिएन अर्कोले पाउँदा नि पाएन त्यही भएर रिसोर्सेसहरूको चाहिँ एकदम म्याक्सिमम युटिलाइजेसन चाहिँ हुँदैन यसमा यो सर्कुलर वेटको सर्कुलर वेटमा चाहिँ के हुन्छ भने एउटा प्रोसेसले चाहिँ नि जस्तो सुरुमा उसलाई चाहिँ स्क्यानर चाहियो अरे होइन स्क्यानर चाहियो भने अब स्क्यानरभन्दा माथि अब यसपछि प्रिन्टर चाहियो भने पाउँदैन उसले यो तल तलबाट जान पर्यो अब खोज्दै खोज्दै यी सबै रिसोर्सेसहरूबाट बल्ल प्रिन्टरमा जानु पर्यो क्या सर्कुलर वेट कन्डिसनलाई हटाउनको लागि चाहिँ जसले गर्दा अब यो प्रिन्टर अर्काले युज गरिरहेछ भने अब यो वेट गरेर भने प्लटर अर्को युज गरिरहेको भने अब जस्तो यो 2 भन्ने चाहिँ स्क्यानर चाहियो अरे प्रोसेसलाई होइन यो प्रोसेस P0 भन्नेलाई चाहिँ अथवा P1लाई भनौँ P1लाई स्क्यानर चाहियो अहिले फर्स्टमा यो प्लटर भनेको के छ त P0ले होल्ड गरेर राखिरहेको अरे अब P1लाई अब तुरुन्तै प्लटर चाहियो भने के गर्छ त ऊ वेट गरेर बस्छ अब यो वेट गरेर बस्ने भयो यो प्लटर यो P0ले नछोडेसम्म यहीँ बसिरहन्छ यो प्रिन्ट स्क्यानर बसिरहन्छ अब यो प्लटरले त सक्यो सपोज मानौँ फेरि अब अर्को कन्डिसन के हुनसक्छ P1ले स्क्यानर लिइरहेछ होइन P0लाई फेरि स्क्यानर चाहियो भने अब यता घुम्दै घुम्दै जानु पर्यो यता ब्याक गरेर जान पाउँदैन कि यसको नियम छ यो नियम पालन गरेर अनि त्यसपछि आएर बल्ल स्क्यानरमा आउनु पर्यो यत्तिकै ब्याक गरेर चाहिँ लिन पाउँछु भन्ने चाहिँ उसले पाएन अब त्यो गर्न पाउँदैन त्यो यो भनेको एट्याकिङ द सर्कुलर एन्ड वेट कन्डिसनलाई हटाउनको लागि हो किनभने के भएको थियो त सर्कुलर एन्ड वेटमा चाहिँ यस्तो गरेर गोलो भएको थियो नि होइन यसले चाहिँ यही माग्यो यसले चाहिँ यो माग्यो यसले होल्ड गरिरहेछ यसले यो माग्यो त्यस्तो भइरहेछ तर यो कुरालाई हटाउनको लागि यो सर्कुलर वेट कन्डिसन पनि प्रिभेन्सन मेजरको रूपमा चाहिँ यसले राख्यो तिमीहरू टास्क भने चाहिँ के त भन्दाखेरि म सोध्न त सोध्दिनँ तर तिमीहरू टास्क भने पढ्ने के पढ्ने त डेडलक च्याप्टर पढ्ने सुरुदेखिको तिमीहरूको लागि है फेरि रोल ब्याक भनेको कस्तो हुन्छ भने डाटाबेसको कन्सेप्टमा तिमीलाई अब त्यसरी नै बुझाउनु अथवा जस्तो मानौँ यो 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 स्लाइड चाहिँ होइन है यो मैले यो स्लाइड चाहिँ यो लेख्नको लागि बनाउनु खोजेँ अब
ओ यहाँनिर एउटा के छ यो एउटा लाइन भयो हैन यो लाइनमा यो लाइन भनेको सडन टाइम पिरियड हो कि यसलाई चाहिँ मान यो टाइम हो अब यहाँनिर के भयो भने चेक पोइन्टहरु छ यहाँ एउटा चेक पोइन्ट छ अर्को चेक पोइन्ट छ अर्को चेक पोइन्ट छ अर्को चेक पोइन्ट छ हैन अब मानम के हो भने यहाँनिरबाट यसरी आउँदै गयो यहाँनिर चाहिँ काम गर्यो हैन यो काम गर्दाखेरि काम गरेको अथवा डाटाबेसको चाहिँ यहाँनिर एउटा डाटा इन्सर्ट गरे रे फेरि यहाँ गयो त्यो डाटाबेस पढ्यो कि पढेन यो पढेन भने फेरि बर्बाद हुन्छ यो यसरी बुझाउँदाखेरि भन्नु पढायो डाटाबेस पढ्दै हो सर यो सेममा ए भनेपछि ल ठिकै छ अब यसलाई अब त्यसरी नबुझौँ है के चाहिँ थियो त रोल ब्याक भनेको यो कन्डिसन छ हैन सुरुमा यो कन्डिसन चाहिँ नि के भयो एक्जिक्युट भयो यहाँनिर के आएन त डेडलक आएन यहाँनिर तपाईँ मानौँ हेऱ्यो डेडलक आएन यो टाइम पिरियडमा डेडलक आएन अब फेरि डेडलक भएन भने यहाँ गयो अब हैन यहाँ गयो यहाँ पनि डेडलक भएन मानौँ यहाँ गयो यहाँ पनि भएन यहाँ गयो यहाँ डेडलक भयो क्या अब यो कन्डिसन यहाँ अरू प्रोसेसहरू पनि थिए अरे मानौँ यहाँ अरू प्रोसेसहरू पनि थिए अरू प्रोसेस नै थिए यहाँ पनि अरू प्रोसेस छन् अरू प्रोसेसले यहाँ रिसोर्सेसहरू लिइरहेछन् अरू प्रोसेसले पनि लिइरहन् यहाँनिर रिसोर्सेसहरू यहाँनिर आएपछि के भयो भने डेडलक भयो यहाँनिर आएर डेडलक भयो भने अब के गर्नु पर्यो भने यो यो चाहिँ बेलामा आएर डेडलक भयो भने चाहिँ अब एक स्टेप ब्याक जानु पर्यो कि यहाँनिर आउने हो क्या यो भनेको रोल ब्याक हो प्रिभियस कन्डिसनमा आउने भनेको रोल ब्याक हो अगाडि कन्डिसन आएर डेडलक भइहाल्यो अब सक्यो त्यहाँनिर त अब जाने त्यहाँ कामै भएन अब एक रोल ब्याक गरेर चाहिँ त्यहाँ आयो भने त के हुने भयो त त्यहाँनिर डेडलक नहुने भयो अब यदि यहाँ पनि अब चाहिँ फेरि अब यो ब्याक आउँदा आउँदै अरू प्रोसेसरले नि यहाँ होल्ड गरिरहेको छ फेरि यहाँ पनि डेडलक भयो भने फेरि ब्याक जानु पर्यो फेरि अब यसका धेरै कन्सेप्ट छन् अब अहिले हामीले बुझ्ने भने रोल ब्याक भनेको एउटा स्टेजमा आएर चाहिँ नि के कन्डिसनमा डेडलक अकर भयो अथवा त्यहाँनिर चाहिँ डेटा पुरै हरायो होइन त्यो डेटा हरायो अथवा चाहिँ नि गएर डेटा हालिएछ भने रोल ब्याक गरेर प्रिभियस स्टेटमा जाने कि जस्तो तिम्रो गिटमा पनि त्यो कसैले कमिट गरिहालेछ भने अब त्यो कमिट गरे मर्ज गर्नुभन्दा अगाडि चाहिँ मर्ज पनि गऱ्यो भने अब फेरि प्रिभियस स्टेटमा पनि हेर्न मिल्छ नि होइन के थियो भनेर हो त्यस्तो कन्सेप्ट हो क्या गिटमा कमिट गर्दाखेरि हो त्यो पनि लिन मिल्छ जस्तै पहिला मारीहरू खेल्दाखेरि चाहिँ एउटा दुईटा लेभलहरू हुन्थ्यो नि होइन त्यो जहाँबाट मऱ्यो एउटा स्टेज हुन्थ्यो त्यो स्टेजमा आएपछि फेरि अनि त्यो जुन चेक पोइन्ट स्टेज थियो त्यहीँबाट मात्रै सुरु गर्थ्यो नि होइन मारीहरूमा पनि हो त्यस्तै खालको चाहिँ रोल ब्याक भयो त्यहाँ अब त्यही चाहिँ नभनौँ होइन त्यो त अब एउटा सर्टेन टाइम पिरियड उनीहरूले अलरेडी अलोकेट गरेको टाइम पिरियड भएको भएर चाहिँ त्यो टाइम पिरियडमै अब त्यही स्टेजमै गएर चाहिँ स्टार्ट गरिदिएको तर रोल ब्याक भनेको एक्ज्याक्टली प्रिभियस कन्डिसनमा आउनु हो कि प्रिभियस कन्डिसनमा आएर चाहिँ काम गर्नु त्यसरी बुझ्दा हुन्छ चाहिँ के छ क्वेसन यसमा अब तिमीहरूको काम भनेको चाहिँ आज अब एकै हप्ता बाँकी छ के अरे अब कति दिन 4-5 दिनै बाँकी छ त्यसमा चाहिँ नि डेडलक पढेर आउने अब म चाहिँ कसरी अब रिभर्सिबल ब्याक जान्छु है म अब रिभर्सिबल ब्याक जान्छु नेक्स्ट विक चाहिँ रिभर्सिबल ब्याक जान्छु रिभर्सिबल ब्याक भनेको चाहिँ अब म अहिले कुन च्याप्टरमा छु अहिले च्याप्टर यो थर्डै हो है यो फोर्थ मैले बुक अनुसार फोर्थ लेखेको तर
एक्ज्याक्टली वी आर इन थर्ड च्याप्टर। अब म सेकेन्ड च्याप्टरको जुन सेड्युलिङ अल्गोरिदम थियो फेरि त्यो सेड्युलिङ अल्गोरिदममा जान्छु। एक ब्याक चाहिँ यो सेड्युलिङ अल्गोरिदममा के कन्फ्युजन छ भने अब लिएर आउने त्यो अल्गोरिदममा कहाँनिर बुझाएको थिएन भन्ने कन्डिसन भयो नि। अब हामी नेक्स्ट विकको फर्स्ट क्लासमा चाहिँ सेड्युलिङ अल्गोरिदम हेर्छौँ। त्यसको प्रिभियस त्यसको नेक्स्ट डेमा चाहिँ नि प्रोसेस एन्ड थ्रेड्स हेर्छौँ र त्यसरी रिभर्सिबल ब्याक जान्छौँ है हामी। इन्ट्रोडक्सनको च्याप्टर त पर्दैन, अब यो प्रोसेस एन्ड थ्रेड्सको च्याप्टरसम्म चाहिँ जाउँ नेक्स्ट विक चाहिँ। तर अब तिमीहरूलाई यहाँ कन्फ्युजन केही भएको छ भने होइन त्यो चाहिँ नि अब तिमीहरू आफूले पढ। तिमीहरूले नपढिन्जेलसम्म मैले मात्रै भट्टाएर केही पनि हुँदैन कि म बोलिरहने होइन। तिमीहरू चाहिँ पढ्दैन भने अब त्यो पढ्दैन त बुझ्दै बुझ्दैन नि मान्छेले। मैले बोलेको भएर त कहाँ बुझ्छ त नि। त्यति क्यापासिटी मान्छेको भइदिने भने त किन यो संसार यस्तो हुन्थ्यो र। त्यो मैले बुझ्छु होइन। त्यो मैले पनि भोगिदिए आएको, तिमीहरूले पनि भोगिदिए आएको। सरले भन्ने बित्तिकै सबै कुरा दिमागमा एकचोटिमा सेट हुन्छ भन्ने हुँदैन। तर अब त्यसको लागि चाहिँ नि आफू पनि मेहनत चाहिँ गर्नुपर्छ। मैले चाहिँ नि तिमीहरूलाई यो इन्करेज गर्नको लागि भने हो कि यो सधैँ एउटै स्टेज हुँदैन क्या लाइफमा होइन। सधैँ एउटै स्टेज हुँदैन। सरले चाहिँ सबै गरेर अनि तिमीहरूले खाने भन्ने हुँदैन। अब तिमीहरू त यो एउटा स्टेजमा आइसकेको छौ क्या। यो स्टेज भनेको आफैले मेहनत गर्दै जाने स्टेज हो। त्यहीमाथि तिमीहरू त यो साइन्स एन्ड टेक्नोलोजीको स्टुडेन्टहरू, तिमीहरू यति चलाक हुनुपर्छ। नयाँ टेक्नोलोजीहरू दिनै आइसकेको छ होइन। अहिलेदेखि एउटा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज पाइथन हुन्छ कि जावा हुन्छ कि एउटा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा अब बिस्तारै ढाल्दै जाने हो क्या आफूलाई। मार्केट तिमीहरू अझै तिमीहरू 3-4 वर्षपछि निस्किन्छौ, 3 वर्षपछि निस्किन्छौ, यति चाहिँ कम्पिटेटिभ हुन्छ मार्केट। अब अहिले त्यस्तो भइसकेको छ होइन। त्यही भएर आफूलाई चाहिँ त्यही अनुसार ढाल्दै जाने, आफै मेहनत गर्दै जाने। अब सरले मात्रै खुवाइदिएर खान थाल्यो भने त अब भोलि निस्किँदाखेरि हातमा लगाएर सुन्न हुन्छ। ग्यारेन्टी दिन्छु म, हातमा लगाएर सुन्नै हुन्छ। त्यही भएर एक्स्ट्रा चिज गर्नु चाहिँ सक्नु पर्यो। एक्स्ट्रा चिज गर्नु पर्यो आफू साइड बाई साइड। फेरि अब त्यो गर्ने भन्दैमा अब पढाइलाई र त्यसलाई सँगसँगै लानुपर्छ क्या। पढाइलाई र त्यसलाई सँगसँगै लग्यो भने अझ राम्रो हुन्छ। अझ राम्रो होइन, त्यो बेस्ट। अब त्यो प्रोग्रामिङ मात्रै भएर काम छैन, पढाइ भएन भने होइन। त्यो एउटै चिज त्यो चाहिँ वेब मात्रै बनाएर बस्यो, त्यही मात्रै गरेर बस्यो, त्यही एउटै स्टेबल। यो 6 महिना ट्रेनिङ गरेर पनि जसले पनि गर्न सक्छ नि त। पिएचपीको जति नि 6 महिना ट्रेनिङ गऱ्यो भने मजाले पिएचपीको चाहिँ राम्रो राम्रो वेबसाइटहरू बनाउन सक्छन् उनीहरूले। लाराभेल फ्रेमवर्क युज गरेर मजाले गर्न सक्छन्। तर तिमीहरूको उद्देश्य त्यो होइन क्या, त्यो वेबसाइट मात्रै बनाएर बस्नु होइन। तिमीहरूको उद्देश्य भनेको त्योभन्दा फरक हुनुपर्छ अरूको तुलनामा। यहाँ तिमीहरू साइन्स एन्ड टेक्नोलोजीको स्टुडेन्ट हौ। साइन्स एन्ड टेक्नोलोजीको स्टुडेन्टले अरू जस्तो हुनु भएन। अलिकति डिफ्रेन्ट तरिकाले सोच्ने हुनु पऱ्यो क्या। डिफ्रेन्ट तरिकाले सोच्ने हुनु पऱ्यो। डिफ्रेन्ट तरिकाको चाहिँ आइडियाहरू जेनेरेट गर्ने हुनु पऱ्यो होइन। मैले यहाँ म फेसबुकमा जोडिएकाहरू कतिले गरिरहेछन् होइन। अब मैले देखिरहेको पनि हुन्छ, त्यो राम्रो पक्ष हो। अब त्यो सँगसँगै चाहिँ आफ्नो क्लासको एक्टिभिटिज, आफ्नो पढाइलाई पनि सँगसँगै लर्न सक्यो भने अझै राम्रो हुन्छ। त्यही हो। अब यस्तो हो। अब सरले फेरि भाषण छान्नु हो, भाषण गर्नु भने चाहिँ नसोच। तर यो चाहिँ तिमीहरूलाई रियालिटी, दिस इज रियालिटी हेर। भोलि निस्किँदाखेरि चाहिँ तिमीहरूलाई चाहिँ समस्या हुन्छ। त्यही भएर अहिलेदेखिको कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज अहिलेदेखिको जावा अर पाइथन, म अरू कुरा भन्दिनँ। एचटिएमएल, सिएसएस, पिएचपी यो चाहिँ तिमीहरूले त्यो जानिसके पछाडि यो केही पनि होइन। त्यो जानिसकेपछि 2 हप्ता तिमीहरूले मेहनत गऱ्यो भने यो गर्न सक्छौ होइन। एचटिएमएल, सिएसएस, पिएचपी होइन, एचटिएमएल, सिएसएस त हरेकको लागि चाहियो होइन। हरेकको लागि जान्न आवश्यक छ एचटिएमएल, सिएसएस। तर अब तिमीहरूले स्टार्ट गर्दाखेरि गाह्रोबाट स्टार्ट गर्यो क्या अहिले। त्यो भएपछि अरू गर्न केही गाह्रो हुँदैन। पाइथन त अझै इजी नै हो हुन त होइन। पाइथन धेरै लाइब्रेरीहरू छन्, गर्न सक्छौ। तर अब भोलि तिमीहरू निस्किँदा मार्केटमा जाँदाखेरि एउटा राम्रो चाहिँ नि क्वालिटी युक्त भएर चाहिँ नि
जाँदा राम्रो हुन्छ भन्ने मेरो चाहिँ तिमीहरूलाई एउटा सजेसन पनि हो। ओके, थ्याङ्क यू क्लास। Thank you, sir.